Hello, my dear students. I am Pravesh Guru. Once again, I am here with topic forfeiture and reissue of shares. Last class मा हामीले मेरो यो 5th class हो. Last class मा हामीले forfeiture and reissue of shares को journal entry हामीले गरिसकेको छ. मैले तिमीलाई दिएको पनि थिए. हामीले एउटा example पनि solve गरिसकेको नै छ यसको. अब हामी आज चाहिँ के गरौँ भन्दाखेरि problem गरौँ. र problem चाहिँ यस्तो छ. A holds 100 shares of rupees 10 each on which he has paid only rupees 2.5 per share as application money. So यसको यो problem बनाउँदाखेरि चाहिँ यो problem गर्दा चाहिँ हामी पहिला एक काम गरौँ. पहिला हामी त्यो एउटा फ्रेम चाहिँ बनाइराखौँ. फ्रेम कस्तो छ भन्दाखेरि एप्लिकेसन छ अरे. एप्लिकेसन allotment, first call, र final call छ अरे. यहाँ के भन्दछ भन्दाखेरि एउटा शेयर होल्डर छ अरे ए भन्ने शेयर होल्डर जसले चाहिँ 100 वटा शेयर्स हेल्ड गर्दछ. A holds 100 shares of rupees 10 each on which he has paid only 2.5 per share as application money. र application को 2.50 payment गरे अरे. He has paid only application भन्दैछ. application खाली payment भयो अरे. allotment, first call, final call payment भएको छैन. रेट हामी अहिले क्वेसन पढ्दै हामी यसलाई फिल अप गरौँ. B who holds 200 shares. B को 200 वटा शेयर्स छ अरे. B को के भन्दछ फेरि has paid 2.50 and 2 per share as application and allotment respectively. अब allotment को 2 रहेछ. उले के गरेछ भन्दाखेरि यहाँ एप्लिकेसन र allotment तिरेछ. फर्स्ट कल र फाइनल कल तिरेन भन्दैछ है. फेरि C भन्ने पनि रहेछ. C who holds 300 shares. 300 वटा शेयर्स होल्ड गर्दैछ. C ले of rupees 10 each has paid 2.5 per share on application 2.50 payment गर्यो. 2 allotment payment भयो अरे. and 3 on first call को रेट रुपीस 3 रहेछ. यो पनि पेमेन्ट गर्यो अरे. र भन्नु मतलब फाइनल कल पेमेन्ट गरेन रहेछ. अब फाइनल कलको अमाउन्ट कति हुन्छ 2.5 र 2 4.5 प्लस 3 7.5 र यो यसको अमाउन्ट भयो 2.5 र फाइनल कल हामीले यसरी रेट निकाल्नु सक्छ. र फाइनल कल जुन चाहिँ सी छ, सी ले चाहिँ 3 वटा इन्स्टलमेन्ट तिरेर फाइनल कलको चाहिँ पेमेन्ट गरेन रहेछ है. अब यहाँ के भन्दछ they failed to pay the arrears and the final call, therefore the directors forfeited their shares. अब डिरेक्टरले के गरेछ जति पनि फेल गरेको छ उनीहरूलाई फर्फिट गरिदिएछ. These shares were subsequently reissued for cash at a discount of 10% र 10% डिस्काउन्टमा पनि रिइस्यु भएछ. यो प्रब्लममा के छ भन्दाखेरि डिस्काउन्टमा रिइस्यु हुन्छ. 10% रहेछ डिस्काउन्ट. Record the transaction relating to forfeiture and reissue of shares. अब forfeiture र reissue को खाली जर्नल एन्ट्री गर्नु भन्दैछ हामीलाई. र forfeiture र reissue को पहिला forfeiture को हामीले जर्नल एन्ट्री गर्नु पर्यो. forfeiture को जर्नल एन्ट्री तिमीहरूलाई थाहा छ, मैले लास्ट क्लासमा गराइसकेको छु. के हुन्छ भन्दाखेरि इक्विटी शेयर क्यापिटल है. यो प्रब्लममा शेयर्स खाली दिएको छ र शेयर्स क्यापिटल अकाउन्ट डेबिटेड. हामीले यहाँ सिक्योरिटीज प्रिमियम रिजर्भ लेख्थ्यो तर यो प्रब्लममा प्रिमियम केही पनि छैन. हामी सिक्योरिटीज प्रिमियम लेख्दैन है. 2 लेख्नु पर्यो. शेयर forfeiture अकाउन्ट फेरि लेख्नु पर्यो 2 कल्स इन एरियर. अब शेयर क्यापिटल है कतिवटा शेयर फोरफिट हुँदैछ. टोटल नम्बर अफ शेयर्स हेरौँ 100 200 300. टोटल नम्बर अफ शेयर्स 600 फोरफिट हुँदैछ. 600 इन्टु मैले यहाँ के भनेको थिएँ हाम्रो फेस भ्याल्यु है. कल द फेस भ्याल्यु हेर्नु पर्यो. कल द फेस भ्याल्यु हेऱ्यो भने हाम्रो 10 रुपिस नै हो. यो सबै एड गऱ्यो भने 10 रुपिस हो. यसलाई 10 शेयर फोरफिटर. अब फोरफिट भनेको जति उनीहरूले पेमेन्ट गरिसकेको छ. अब पेमेन्ट चाहिँ कति गरेको छ यहाँ राम्रोसँग तिमीहरूले हेर्नु, किनकि यसमा धेरैवटा शेयर होल्डर्स छ.
यहाँ म ब्र्याकेटमा लेख्छु पहिला 100वटा सेयर्स 100वटा सेयर्स जसले होल्ड गर्दैछ 100वटा सेयर्स होल्ड गर्ने त ए खाली हो नि त एले त एप्लिकेसनको खाली तिर्यो नि त अलटमेन्ट फर्स्टको फाइनल कल तिरेको छैन र एप्लिकेसनको उसले कति तिर्यो 2.5 प्लस अब 200वटा सेयर्स होल्ड गर्नेले 200 सेयर्स होल्ड गर्नेले 2.5 र 2 दिएको मतलब 4.5 पेमेन्ट भइसक्यो उसकोबाट 4.5 प्लस अब जसले 300वटा सेयर्स होल्ड गर्दैछ उसले कति तिर्यो 4.5 प्लस 3 7.5 पेमेन्ट गरिसकेछ ठिक छ यो अलिकति बुझ्नु है यसलाई पेमेन्ट गरिसकेको खाली किनकि धेरैवटा सेयर होल्डर छ एले पेमेन्ट गरेको एप्लिकेसन खाली हो बीले पेमेन्ट गरेको एप्लिकेसन अलटमेन्ट हो सीले पेमेन्ट गरेको एप्लिकेसन अलटमेन्ट र फर्स्ट कल अब कल्स इन एरियर हेऱ्यो भने कल्स इन एरियर भनेको पेमेन्ट नगरेको अब फेरि 100वटा सेयर्स होल्ड गर्नेले कति पेमेन्ट गरेन 2 5 7.5 हो तीनवटा इन्स्टलमेन्ट पेमेन्ट नगरेको 7.5 प्लस अब 200वटा सेयर्स फेल कति गरेको छ 3 र 2.5 द्याट मिन्स 5.5 प्लस 300वटा सेयर्स इन्टु 2.5 यो त सिधै 6000 भइहाल्यो अब यसको हामी क्यालकुलेट गरौँ 100 इन्टु 2.5 250 भइहाल्यो यो गर्दा 900 300 इन्टु 7.5 गर्नु पर्यो 300 इन्टु 7.5 2250 एड गरौँ र यो भयो हाम्रो 3400 अब त्यसरी नै यसलाई पनि हामी सल्भ गरौँ यो 750 भयो यो हुन्छ 1100 15 326 750 5 10 60 2600 यो भयो 2600 हामीले एड गर्यो भने यो 6000 आउँदैछ डेबिट क्रेडिट म्याच गरे है अब यो 4 फिचरको एन्ट्री भयो अब हामीले गर्नु पर्यो रिइस्यु चाहिँ कस्तो प्रकारले रिइस्यु गर्दो रहेछ भन्दाखेरि हेरौँ 10% डिस्काउन्टमा पो रिइस्यु हुँदो रहेछ त र रिइस्युको पनि तिमीहरूलाई जर्नल एन्ट्री थाहा हुनुपर्ने अब ब्याङ्क अकाउन्ट डेबिटेड अच्छा 10% डिस्काउन्ट भन्यो भने हाम्रो सेयर्सको दाम त 10 रुपिस हो 10 रुपिसको 10% भने त 1 रुपियाँ हो नि त र डिस्काउन्ट 1 रुपियाँ आएको र 10 रुपिसको सेयर चाहिँ उनीहरूले 1 रुपियाँ डिस्काउन्ट गरेर चाहिँ 9 रुपिसमा उनीहरूले रिइस्यु गर्दो रहेछ है अच्छा हाम्रो कतिवटा सेयर्स हो यो 600वटा सेयर्स हो र यसमा लेख्नु पर्यो 600 इन्टु 9 यहाँ लेख्नु पर्यो हामीले पहिला 2 सेयर क्यापिटल अकाउन्ट 600 इन्टु 10 हो अब मिसम्याच हुँदैछ अब फेरि हामीले डेबिटमा लेख्नु पर्यो र डेबिटमा सेयर 4 फिचर अकाउन्ट र 4 फिचर चाहिँ कति हो 600 इन्टु 1 र यो 5400 यो 600 यो 6000 अब यस्तै प्रकारले हामीले रिइस्युको एउटा एन्ट्री भयो अब अर्को एन्ट्री के छ भन्दाखेरि प्रफिट भयो कि लस भयो प्रफिट कि त लस चाहिँ अब हामीले के गर्छ भन्दाखेरि क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छ र क्यापिटल रिजर्भको फेरि जर्नल एन्ट्री के हो सेयर 4 फिचर अकाउन्ट डेबिटेड टु क्यापिटल रिजर्भ सेयर 4 फिचर अकाउन्ट डेबिटेड टु क्यापिटल रिजर्भ अकाउन्ट अब यहाँ के भएको छ भन्दाखेरि 600वटा सेयर फोरफिट भएको छ 600वटा सेयर्स नै रिइस्यु भएको छ नि त र 600वटा जतिवटा सेयर्स फोरफिट हुन्छ त्यति नै रिइस्यु भयो भने चाहिँ हामीले त्यो वर्किङहरू गरिबस्नु पर्दैन
म तिमीहरूलाई यहाँ देखाइहाल्छु कस्तो प्रकारले गर्नुपर्ने यदि 600 मा 600 नभएर 600 भन्दा कम्ती लेट्स से 500 400 300 भएको भए चाहिँ अस्ति मैले सिकाएको तिमीहरूलाई वर्किङ गर्नु यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँहरू 4 फिचर जुन चाहिँ छ यहाँ यो 4 फिचर हाम्रो क्रेडिटमा छ 3400 यहाँ हाम्रो 4 फिचर छ 600 डेबिटमा यसलाई हामीले माइनस गरे भने एन्सर आइहाल्छ किनकि एउटा क्रेडिटमा छ अर्को डेबिटमा छ अब माइनस गरौँ 3400 minus 600 र 2800 यो चाहिँ हाम्रो प्रफिट भएको अब प्रब्लम नम्बर 2 मा के रहेछ भन्दाखेरि ABC Limited issued 10,000 equity shares of rupees 50 each at rupees 55 per share payable as follows र प्रिमियम को प्रब्लम रहेछ 50 को 55 मा बेच्दैछ on application rupees 15 on allotment 20 including premium 5 है allotment मा प्रिमियम रहेछ on first and final call 20 रहेछ त पहिला यसको हामी लेखिहालौं एप्लिकेसन कति रहेछ एप्लिकेसन को रहेछ रुपीस 15 allotment को रहेछ रुपीस 20 including premium अच्छा इन्क्लुडिङ प्रिमियम यो कति छ भन्दाखेरि 5 छ हामी यसलाई यस्तो गरौँ 15 + 5 भनौँ है 15 + 5 पऱ्यो भने हामीलाई सजिलो पनि हुन्छ अन फर्स्ट एन्ड फाइनल कल दुईटा सँगसँगै रहेछ फर्स्ट एन्ड फाइनल कल को रहेछ रुपीस 20 all the issued shares were subscribed for by public सबै सब्सक्राइब नै भएछ one shareholders holding 500 shares did not pay the amount due on allotment and his shares were immediately forfeited अब एउटा शेयर होल्डर रहेछ लेखौँ यहाँ नम्बर 1 शेयर होल्डर कतिवटा 500 वटा शेयर्स जसले होल्ड गर्दैछ 500 शेयर्स के भएछ भन्दाखेरि डिड नट पे द अमाउन्ट ड्यू अन अलॉटमेंट मतलब उसले एप्लिकेसन तिरेछ अलॉटमेंट तिरिएन रहेछ एन्ड हिज शेयर्स वर इमिडिएटली फर्फिटेड र जस्तो उसले पेमेन्ट गर्नु सकेन त्यस्तै उसको फर्फिट पनि गरिदिएछ लु भन्नु मतलब 500 वटा शेयर्सको लागि फर्स्ट एन्ड फाइनल कल बोलाएकै छैन यही फर्फिट भइदिएछ लु यो फर्फिट त्यसपछि भन्दैछ अनदर शेयर होल्डर होल्डिङ 100 शेयर्स अब शेयर होल्डर नम्बर 2 छ रे उसले होल्ड गर्दैछ 100 शेयर्स पेड द अमाउन्ट अफ द फर्स्ट another shareholders holding 100 shares paid the amount of first and final call with allotment उसले चाहिँ के गरेछ भन्दाखेरि एप्लिकेसनको पैसा तिर्यो अलॉटमेन्टको तिर्दै फर्स्ट र फाइनल कलको पनि तिरेछ थाहा भयो तिमीहरूलाई यो हामीले कल्स इन एडभान्स हामीले फर्स्ट क्लासमा गरेको र फर्स्ट सेकेन्ड क्लासमा पनि गरेको थियौँ हामीले र यो के भएछ भन्दाखेरि कल्स इन एडभान्स पनि भएको छ यहाँ र अलॉटमेन्ट र फर्स्ट कलको पनि तिरेछ After the company had made the first and final call, 200 of the forfeited shares were reissued. अब यहाँ त 200 वटा शेयर्स को फॉरफिट गरेछ रिइश्यू भएछ जति पनि फॉरफिट भएको शेयर्स अब यहाँ क्वेशनले के भन्दैछ भन्दाखेरि फॉरफिट भएको छ तर फॉरफिट 500 वटा शेयर्स खाली फॉरफिट भइरहेको छैन अहिलेसम्म याद गर्नु 100 वटा शेयर्सलाई फॉरफिट गरेको छैन उनीहरूले After the company had made the first and final call, 200 of the forfeited shares were reissued as fully called up at rupees 45 per shares. अब हामीले यहाँ के देख्छ भन्दाखेरि 500 वटा शेयर्स फॉरफिट भएको हो 500 फॉरफिट भएको 500 वटा फॉरफिट भएको देखि चाहिँ हामीले के गरेछ 200 लाई चाहिँ रिइश्यू गरेछ यो याद गरिराखौँ रिइश्यू को प्राइस कति छ भन्दाखेरि 45 रुपीस मा रिइश्यू भएछ भन्दैछ पास द जर्नल एन्ट्रीज इन द बुक्स अफ ABC लिमिटेड अब ABC लिमिटेड मा हामीले यो जर्नल एन्ट्री पास गर्नु पर्यो अब उनीहरूको इस्यु गरेको त 10,000 इक्विटी शेयर्स हामीलाई थाहा छ अब एप्लिकेसनको पहिला हामीले रिसिभिङ एन्ट्री पास गर्नु पर्यो बैंक अकाउन्ट डेबिटेड टु इक्विटी शेयर एप्लिकेसन अकाउन्ट अच्छा अब हाम्रो 10,000 वटा शेयर्स हो 15 रुपीस हो एप्लिकेसनको रेट र यो भयो 1,50,000 1,50,000 अब यसलाई क्यापिटलमा ट्रान्सफर गरौँ इक्विटी शेयर एप्लिकेसन अकाउन्ट डेबिटेड
to equity share capital account. उसको पनि 1,50,000. अब अलॉटमेंट को पहिला ड्यू एंट्री equity share allotment account debited to equity share capital account. अब हामी के याद गरौँ भने यहाँ प्रिमियम पनि छ to securities premium reserve account. इक्विटी शेयर अलॉटमेंटमा कति 20 रुपीस गरेर 10,000 शेयर्स हो यो 2 lakhs. इक्विटी शेयर अलॉटमेंटमा 10,000 वटा शेयर्स इन्टु 15 रुपीस हो अलॉटमेंट को प्राइस. सिक्योरिटीज प्रिमियम रिजर्व 10,000 वटा शेयर्स को 5 रुपीस गरेर हाम्रो प्रिमियम छ र यो 1,50,000 यो भयो 50,000. ठिकै छ यो. अब हामीले यसको रिसिभिङ एन्ट्री गर्नु पर्यो. छ रिसिभिङ एन्ट्री बैंक अकाउन्ट डेबिटेड calls in area account debited to equity share allotment account to calls in advance account. अब हेर है यहाँ मैले calls in area पनि advance पनि लेखेको छु किन भन्दाखेरि 500 वटा शेयर्स ले फेल गरिरहेको छ अलॉटमेंट को बेलामा. अर्को 100 वटा शेयर्स जो छ उले फर्स्ट र फाइनल कल को एडभान्स मा नै पेमेन्ट गरेछ. कल्स इन एरियर भयो भने मैले अस्ति भने चाहिँ एउटा लस अज्युम गरेर डेबिट लेख्छ. कल्स इन एडभान्स हुनाले लायबिलिटी क्रिएट गरेको. अब बैंक आउनु पर्ने कति हो हामीले त 2 लाख रिसिभ गर्नुपर्ने हो. अब 2 लाख रिसिभ नभएर उनीहरूले कति रिसिभ गर्छ होला यहाँ है 2 लाख. अब 500 वटा शेयर्स को त उले पाउँदैन 500 शेयर्स को 20 रुपीस गरेर र 500 into 20 भनेको 500 into 20 पहिला हामीले गर्नु पर्यो. फेरि उसको छ फर्स्ट एन्ड फाइनल कल को पनि उनीहरूले पैसा एडभान्समा नै तिरिसकेको छ र हामीले यसलाई माइनस गर्नु पर्यो र 500 वटा शेयर्स 20 रुपीस गरेर 10,000 प्लस फेरि कल्स इन एडभान्स पनि त भएको छ 20 वटा शेयर्स को 20 रुपीस गरेर 500 शेयर्स को. अब 2 लाख माइनस 10,000 किनकि 500 वटा शेयर्स को 20 रुपीस गरेर त पाउँदैन यो 10,000 भइहाल्यो. फेरि कल्स इन एडभान्स पनि भएको छ. कल्स इन एडभान्स कति 100 वटा शेयर्स को उनीहरूले एडभान्समा पेमेन्ट गरेछ कति 20 रुपीस र 100 into 20 रुपीस गर्यो भने यो त 2,000 भयो. यहाँ लेखिदिन्छु 100 into 20 100 into 20 भने 2,000 र हामीले यसलाई सल्भ गर्यो भने 1,92,000 भयो. यो कल्स इन एरियर अघि नै हामीले क्याल्कुलेट गरिहाल्यो त्यो 10,000 भइहाल्यो. कल्स इन एरियर यहाँ छ 10,000. अब इक्विटी सेयर अलॉटमेन्टमा जानुपर्ने कति हो हाम्रो 2 लाख हो. यो त कल्स इन एडभान्स हामीले कति कल्स इन एडभान्स गर्यो 100 into 20 हो 2,000 हामीले कल गरेको र हामीले एड गर्यो भने 2,02,000 पनि भइहाल्यो. यो हाम्रो अलॉटमेंट को रिसिभिङ एन्ट्री भयो. अब अलॉटमेंट हुने बित्तिकै के भन्दछ प्रब्लमले one shareholder holding 500 shares did not pay the amount due on allotment and shares were immediately forfeited. अब forfeit पो भएछ उसको मतलब जस्तो उले फेल गरेछ यहाँ जस्तो कल्स इन एरियर भयो त्यस्तै उसको शेयर्सलाई उनीहरूले के गरेछ फर्फिट गरिदिएछ. अब फर्फिटको हामीले जर्नल एन्ट्री पास गरौँ र फर्फिटको जर्नल एन्ट्री इक्विटी शेयर क्यापिटल अकाउन्ट डेबिटेड
यहाँ म लेख्छु सिक्युरिटिज प्रिमियम रिजर्भ अकाउन्ट डेबिटेड टु शेयर forfeiture account to calls in arrear account. अच्छा अब कतिवटा शेयर्स फोरफिट हुँदैछ 500 शेयर फोरफिट हुँदैछ लेखौँ 500 शेयर्स इन्टु अब अहिलेसम्म उसको कल्ड अप कति हो फेस भ्याल्यु हेर्नु पऱ्यो कल्ड अप 15 यसको फेरि यो चाहिँ प्रिमियम इन्क्लुड हुँदैन 15 + 15 यो 30 सिक्युरिटिज प्रिमियम जुन चाहिँ अमाउन्ट रिसिभ भएको हुँदैन प्रिमियम नट रिसिभड है प्रिमियम नट रिसिभड कति छ 500वटा सेयर्स हो प्रिमियम नट रिसिभ त यो 5 रुपिस भयो नि त यहाँ हो 5 रुपिस अब सेयर फोरफिचर जुन चाहिँ अमाउन्ट उनीहरूले पेमेन्ट गरिसकेको छ र 500 इन्टु पेमेन्ट गरेको अमाउन्ट हो हाम्रो 15 रुपिस 15 पेमेन्ट भएको छ अरियर कति छ 500 इन्टु उसले त अलटमेन्टको नतिरेको इन्क्लुडिङ प्रिमियम नतिरेको अलटमेन्टमा यो 20 रुपिस अब हामी यसलाई कति हुन्छ 3 5 15 2500 7500 10 र 17500 यो हाम्रो फोरफिचरको एन्ट्री पनि भयो अब फोरफिचर भइसकेको बादमा फर्स्ट कल बल आएको छ है क्वेसनमा त्यस्तै भन्दैछ another shareholders holding 100 shares paid the amount of the first and final call with allotment अब उसले अलटमेन्टमा नै अघि नै उसको कल्स इन एडभान्स पनि भएको छ यो पनि तिमीहरूलाई थाहै होला अब यसको जर्नल एन्ट्री पहिला हामीले फर्स्ट कल बोलाएको है फर्स्ट कल जुन चाहिँ हाम्रो ड्यू एन्ट्री छ ड्यू एन्ट्री पहिला पास गरौँ र ड्यू एन्ट्री भयो इक्विटी सेयर first and final call account debited to equity share capital account अब जुन चाहिँ यो इक्विटी हामीले जुन चाहिँ यो फर्स्ट एन्ड फाइनल कल गर्छ फर्स्ट एन्ड फाइनल कल चाहिँ हामीले कतिको बोलाउनु पर्ने अब हेर अब सेयर इस्यु त 10,000 सेयर्स इस्यु भएको हो हामीलाई सबैलाई थाहा छ तर 10,000 सेयर्स इस्यु भएको बादमा चाहिँ के भयो भन्दा जस्तो 500वटा सेयर्स जस्तो पेमेन्ट भएन पेमेन्ट नहुँदा उनीहरूले के गरे फोरफिट क्यान्सल गरिदिइसकेको छ अब त हाम्रो हातमा 10,000वटा सेयर्स हुँदैन नि 500 माइनस गर्नु पऱ्यो 9,500वटा खालि सेयर्स छ अब त र 9,500 सेयर्समा खालि हामीले ड्यू एन्ट्री पास गर्नुपर्छ र 9,500 इन्टु रेट छ 20 यो भयो 1,90,000 ठिकै छ यो 1,90,000 हाम्रो ड्यू एन्ट्री अब रिसिभिङ एन्ट्री गर्नु पर्यो रिसिभिङ एन्ट्री फेरि ब्याङ्क अकाउन्ट डेबिटेड र कल्स इन एडभान्स अघि नै हामीले क्रेडिट गरिसकेको छ अब डेबिट गर्नु पर्यो कल्स इन एडभान्स अकाउन्ट डेबिटेड टु equity share first and final call हामीले पाउनु पर्ने कति 1,90,000 हो र अलरेडी हामीले 2,000 पहिला रिसिभ गरिसकेको छ र यो भयो 1,88,000 र कल्स इन एडभान्स मिलाउनु पर्यो 2,000 र यो भयो 1,90,000 यो हाम्रो कल चाहिँ फर्स्ट एन्ड फाइनल कलको रिसिभिङ एन्ट्री भयो अब यसपछि के भएछ भन्दाखेरि फेरि प्रब्लमले के भन्दैछ भन्दाखेरि आफ्टर द कम्पनी ह्याड मेड द फर्स्ट एन्ड फाइनल कल 200 अफ द फोरफिटेड सेयर्स वर रिइस्युड अब रिइस्यु भएछ रिइस्यु पनि कतिमा भएछ भन्दाखेरि 45 रुपिसमा रिइस्यु भयो भन्दैछ अब हामीले के गर्नु पर्यो भन्दाखेरि तर एउटा कुरा के याद गर्नु भन्दाखेरि 100वटा सेयर्सलाई चाहिँ फोरफिट गरेको छैन उनीहरूले खालि 500वटा सेयर्सलाई खालि फोरफिट गर्दैछ र 200 सेयर्सको केही कुरै गरेको छैन अब
कुरै गरेको छैन फेरि हामीले 100 वटा सेयर्सलाई हामी फोरफिट अहिले गर्नु हुँदैन किन भन्दाखेरि यसमा यस्तो पनि त भनेको छ 100 वटा सेयर्स त उसको त कल्स इन एडभान्स भएको हो तिमीहरूले यसलाई कल्स इन एरियर मानेर यसलाई फोरफिट गरी पठाला तर यो चाहिँ कल्स इन एडभान्सको कुरा हो उनीहरूले एडभान्समा नै पैसा दिइसकेको छ ठीक छ प्रब्लम कन्फ्युज हुनसक्छ अब हामीले रिइस्युको एन्ट्री गर्नु पर्यो अब यसको फेरि रिइस्यु गर्दाखेरि बैंक अकाउन्ट डेबिटेड र तिमीहरूलाई के थाहा छ भन्दाखेरि डिस्काउन्टमा रिइस्यु गर्दाखेरि हामीले सेयर फोरफिचर लेख्छ यसमा सेयर फोरफिचर अकाउन्ट डेबिटेड टु इक्विटी सेयर क्यापिटल अकाउन्ट हामीले 500 वटा सेयर्स फोरफिट भएको हो त्यसमा रिइस्यु त 200 वटा खालि हुँदैछ र सेयर क्यापिटल भयो 200 इन्टु हाम्रो रेट जुन चाहिँ सेयर्सको रेट छ सेयरको रेट त 50 रुपिज हो र यो भयो 50 यहाँ 200 इन्टु 45 मा रिइस्यु भएको हो र यो भयो 200 इन्टु 5 र यो 10,000 यो 1000 भइहाल्यो यो भयो 9000 यो चाहिँ तिमीहरूको रिइस्युको एन्ट्री पनि भयो अब हामीले फेरि के गर्नु पर्यो भन्दाखेरि प्रफिट भयो कि लस भयो त्यो चेक गर्नु पर्यो प्रफिट लसको लागि फेरि हामीले एउटा वर्किङ गर्नुपर्छ किनकि मैले अघि नै के भनेको थिएँ भन्दाखेरि यदि 500 वटा नै फेल भयो 500 वटा नै फोरफिट गऱ्यो अन्त 500 वटा नै रिइस्यु गऱ्यो भने चाहिँ हामीले त्यो डेबिट र क्रेडिट फोरफिचरलाई हामीले सबट्र्याक्ट गर्थ्यो तर यसमा के भएछ भन्दाखेरि 500 वटा फोरफिट भइरहेको छ तर 200 वटा खालि रिइस्यु हुँदैछ यसको लागि फेरि एउटा वर्किङ गर्नु पर्यो तर वर्किङ हुँदा पहिला हामी एउटा जर्नल एन्ट्री लेखिहाल्यौँ जर्नल एन्ट्री छ सेयर फोरफिचर अकाउन्ट डेबिटेड टु क्यापिटल रिजर्भ अकाउन्ट अब वर्किङ म यहीँ गरिदिन्छु अच्छा यसको वर्किङ चाहिँ के गर्ने भन्दाखेरि पहिला लेखौँ प्रफिट अन पहिला फोरफिट भएको 500 वटा सेयर्स हो प्रफिट अन 500 सेयर्स अच्छा 500 सेयर प्रफिट अन 500 सेयर्स भनेको चाहिँ यो जुन चाहिँ हामीले फोरफिट गर्दाखेरिको जुन चाहिँ हामीले पाएको थियो 7500 यसलाई लेख्नु पर्यो 7500 अब हामीलाई प्रफिट कतिको चाहिएको प्रफिट अन 200 वटा चाहिएको हामीलाई किनकि 200 वटा हामीले रिइस्यु गरेको प्रफिट अन 200 सेयर्स र प्रफिट अन 200 सेयर्स कति हुन्छ यो 200 बाई 500 इन्टु रुपिज 7500 यो 500 15 भइहाल्यो हामीले मल्टिप्लाई गर्दाखेरि 3000 पाउँदैछ अब यसलाई फेरि लेस गर्नु पर्यो जुन चाहिँ लस भइरहेको छ लेस लस अन रिइस्यु अफ सेयर्स अब लस चाहिँ कति लेख्ने भन्दाखेरि जुन चाहिँ हाम्रो यो फोरफिचर जुन चाहिँ अघि हामीले डेबिटमा यो चाहिँ 200 वटा सेयर्समा जति आएको छ यो लस भएको हामीलाई किनकि 50 को सेयर्स 45 मा दिँदै थियो 5 रुपिस जुन चाहिँ लस भएको छ यसलाई माइनस गरिदिउँ लस छ 1000 र 2000 चाहिँ हाम्रो क्यापिटल रिजर्भमा जान्छ 2000 र 2000 चाहिँ हाम्रो क्यापिटल रिजर्भमा जाने एन्ट्री अमाउन्ट र यो प्रब्लममा हामीले के बुझ्यो भन्दाखेरि यो होइन कि फर्स्ट एन्ड फाइनल कल बोलाइसकेको बादमा खालि नै फोरफिट गर्नुपर्छ भन्ने छैन जस्तो फेल गर्छ त्यस्तै फोरफिट पनि उनीहरूले गरिदिन्छ त्यो चाहिँ कम्पनीको डिरेक्टर्सको माथि डिपेन्ड गर्छ र यो प्रब्लममा हामीले के देख्यो भन्दा जस्तो उसले कल्स इन एरियर गरे त्यस्तै फोरफिट पनि भयो फोरफिटको हामीले जर्नल एन्ट्री पास गऱ्यो त्यसको पछि फेरि हामीले फर्स्ट एन्ड फाइनल कल बोलायो अब अर्को प्रब्लम अल्ट्रा लिमिटेड वाज फर्मड फर द पर्पज अफ पर्चेजिङ म्याक्स लिमिटेड and was registered with a nominal capital of rupees 2 lakhs divided into 2000 equity shares of rupees 100 each. 1000 shares were
issued as fully paid to the vendors in payment of the purchase consideration. अब यो प्रब्लममा फेरि के रहेछ भन्दा भेन्डर्स लास्ट टाइम हामीले के गर्यो भन्दाखेरि सेयर्स इस्यु भेन्डरलाई पनि इस्यु गर्नु सक्छ भन्ने त्यस्तै खालको यहाँ आएको रहेछ र यहाँ प्रब्लम म पहिला पढ्छु अन्त तिमीहरूलाई बुझाउँछु. द रिमेनिङ 1000 shares were offered for public subscription at a premium of ₹5 per share payables as under on application ₹30 per share, on allotment ₹25 per share including premium, on first call ₹20 per share and on final call that ₹30 per share. Applications were received for 900 shares which were duly allotted and the allotment money was duly received. At the time of first call, a shareholder who held 100 shares failed to pay the first call money and his shares were forfeited. These shares were reissued at ₹60 per share, ₹70 per share paid. Final call has not been made. Give the necessary journal entries. र यो प्रब्लममा कस्तो भएको रहेछ भन्दाखेरि 2 lakhs उनीहरूको नोमिनल क्यापिटल थिएछ. 2 lakhs नोमिनल क्यापिटल अन्तखेरि 2 lakhs वटा नोमिनल क्यापिटलमा ₹100 इच एउटा सेयरको दाम भयो भने 2000 वटा सेयर्स उनीहरूले इक्विटी सेयर्स इस्यु गर्ने भएछ. फेरि के भएछ भन्दाखेरि 2000 वटा सेयर्स त भयो तर 1000 सेयर्स वेयर इस्युड एज फुली पेड टु द भेन्डर्स. अब 1000 वटा सेयर्स चाहिँ फेरि कसलाई दिएछ उनीहरूले भेन्डरलाई पो इस्यु गरेछ त. अब रिमेनिङ 1000 वटा सेयर्स उनीहरूले पब्लिकलाई इस्यु गर्नुपर्ने हो. पब्लिकलाई इस्यु गर्दाखेरि यहाँ फेरि के भएछ भन्दाखेरि द रिमेनिङ तल लास्ट त्यो तल एउटा प्याराग्राफमा छ एप्लिकेसन्स वेयर रिसिभ फर 900 सेयर्स तर 900 सेयर्स खालि पो रिसिभ भएछ. इस्यु त कतिलाई गरेको 1000लाई तर अप्लाई गर्ने त 900 सेयर्स खालि भएछ है. अब फेरि हाम्रो त्यो एप्लिकेसन अलटमेन्ट बनाऊँ पहिला. एप्लिकेसन allotment, first call, final call. Application को ₹30, allotment को 25 रहेछ including premium र 25 including premium भने 20 plus 5 बनाइदिउँ यसलाई. फर्स्ट कल को रहेछ ₹20 र फाइनल कल को 30 भन्दैछ. एप्लिकेसन वर रिसिभ फर 900 सेयर्स. अब 900 सेयर्स उनीहरूले रिसिभ गरेछ duly allotted and the allotment money was duly received. At the time of the first call, a shareholder who held 100 shares failed to pay the first call money. अब एउटा 100 वटा सेयर्स जसले होल्ड गर्दै थियो उसले चाहिँ के गरेछ भन्दाखेरि फर्स्ट कल मनी नै तिरेन रहेछ. उसले एप्लिकेसन तिरेछ, अलटमेन्ट तिरेछ, फर्स्ट कल तिरेन रहेछ. The shares were reissued at ₹60 per share, 70 per share. अब यो सेयरलाई चाहिँ के गरेछ भन्दा उनीहरूले फर्स्ट कलमा जस्तो उसले फेल गर्यो त्यस्तै फर्फिट गरिदिएछ. फर्फिट भइसकेको बादमा जुन चाहिँ यो फाइनल कल अहिलेसम्म उनीहरूले कल्ड अप नै गरेको छैन है. यो अनकल्ड भइहाल्यो. यो अनकल्ड यसलाई अहिले क्वेसनसँग केही मतलबै छैन हाम्रो र हामीले फर्स्ट कलसम्म गर्नु पर्यो. र यो प्रब्लममा फेरि हामीले के देख्दैछ भन्दाखेरि भेन्डरलाई पनि इस्यु गर्दैछ सेयर्स. भेन्डरलाई कति सेयर्स इस्यु गर्दैछ भन्दाखेरि 1000 वटा र उनीहरूले पर्चेस गर्दैछ एसेट्स पर्चेस गर्दाखेरिको जर्नल एन्ट्री हाम्रो सन्ड्री एसेट्स अकाउन्ट डेबिटेड टु भेन्डरको नाम छ यसमा म्याक्स लिमिटेड र 1000 वटा सेयर्स इस्यु गरेको एउटा सेयर्सको दाम ₹100 यो भयो 1 लाख. अब फेरि उसलाई सेयर इस्यु गर्नु पर्यो. सेयर इस्यु गर्दाखेरिको फेरि म्याक्स लिमिटेड डेबिटेड टु इक्विटी सेयर क्यापिटल अकाउन्ट यो भयो 1 लाख. अब हामीले सेयर इस्यु गर्नु पर्यो पब्लिकलाई तर पब्लिकले 900 सेयर्स खालि सब्सक्राइब गर्दैछ. अब एप्लिकेसनको पहिला रिसिभ गर्नु पर्यो. ब्याङ्क अकाउन्ट डेबिटेड टु
equity share application account $900 shares आको 30 रुपीस गरेर 27,000 भयो। अब फेरि यसलाई क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो। इक्विटी शेयर application account debited to equity share capital account 27,000। अब allotment को due entry गर्नु पर्यो। equity share allotment account debited to equity share capital account। अब यसमा हाम्रो प्रिमियम पनि छ to securities premium reserve। so equity share allotment मा हाम्रो 9,000 वटा shares हो, sorry 9,000 shares, sorry it's 900 shares into allotment को 25 र यो हुन्छ 900 into 20 यो हो 900 into 5 यो भयो 18,000 4,500 यो भयो 22,500। अब यसको रिसिभिङ एन्ट्री गर्नु पर्यो र अलटमेन्टमा पनि सबै अमाउन्ट रिसिभ हुँदैछ, फेल भएको छैन र भयो ब्याङ्क अकाउन्ट डेबिटेड टु इक्विटी शेयर अलटमेन्ट अकाउन्ट रिसिभ गर्छ उनीहरूले 22,500। अब फर्स्ट कलको उसले पैसा तिरेन रहेछ। फर्स्ट कलको रेट छ हाम्रो 20 रुपीस गरेर 100 वटा सेयर्सले फेल गरिरहेको छ। अब पहिला हामी ड्यू एन्ट्री पास गरौँ यसको पनि। इक्विटी शेयर फर्स्ट कल equity share first call account debited to equity share capital account यो 900 into 20 18,000 भइहाल्यो। अब रिसिभ गर्ने बेला भयो ब्याङ्क account debited calls in arrear account debited to equity share first call account। calls in arrear हामीले लेख्नु पर्यो 100 shares into 20 rupees हो, यो सिधै 2,000 भइहाल्यो। अब यसमा पाउनु पर्ने हो हामीले 18,000 मा 2,000 उसले पाउँदैन, यो भयो 16,000। इक्विटी सेयर्सको इक्विटी सेयर फर्स्ट कलमा जान्छ 18,000 रुपीस। यो हाम्रो ड्यू एन्ट्री र रिसिभिङ एन्ट्री पनि भयो। अब हामी फोरफिट गर्नुपर्ने लागौँ। अब फोरफिचरको फेरि एन्ट्री गर्नु पर्यो। फोरफिट गर्दाखेरि हाम्रो पहिला फेरि शेयर क्यापिटल इक्विटी शेयर क्यापिटल अकाउन्ट डेबिटेड। हामीहरूले के लेख्थ्यो भन्दाखेरि यसमा
सिक्युरिटिज प्रिमियमलाई डेबिट गर्थ्यौँ र यहाँ सिक्युरिटिज प्रिमियम त्यो फेल भएको जुन चाहिँ प्रिमियम पेमेन्ट नगरेको तर यसमा त प्रिमियम पेड भएकै छ लेख्नु परेन टु सेयर forfeiture account to calls in area account 100 वटा सेयर्स हो हामीले कल्ड अप कति गर्यो भन्दाखेरि 30 50 70 कल्ड अप भएको र यो 7000 भइहाल्यो र सेयर forfeiture 100 इन्टु कति चाहिँ पेमेन्ट भयो हामीले कति पेमेन्ट भयो भने एक्सक्लुडिङ प्रिमियम भन्छ 30 एप्लिकेसनको तिरेको अलटमेन्टको 20 तिरेको 50 र यो 5000 र फेल के गर्यो 100 इन्टु उसले फर्स्ट कलको फेल गरेको छ 20 गरेर 2000 अब फेरि यो सेयर्सलाई उनीहरूले रिइस्यु पनि गरेको छ र रिइस्यु गरेको छ 60 रुपिसमा रिइस्यु गरेको छ र 70 को सेयर्स 60 मा रिइस्यु गर्नु भनेको फेरि यो फोरफिचर लेख्नै पर्छ हामीले र ब्याङ्क अकाउन्ट डेबिटेड सेयर forfeiture account debited to equity share capital account 100 वटा सेयर्स हो 60 मा रिइस्यु भएको 6000 100 वटा सेयर्स 70 रुपीस हो सेयर्सको दाम यो 7000 भइहाल्यो र लस हाम्रो कति हो 10 र यो भयो 1000 र सेयर forfeiture 1000 र यसमा पनि 100 वटा सेयर्स नै फेल भएको 100 वटा सेयर्सलाई नै उनीहरूले रिइस्यु गरेको र यसको लागि वर्किङ गरिराख्नु परेन सबट्र्याक्ट गर्दाखेरि यसको एन्सर आइहाल्छ र हामी जाउँ फेरि यसको जर्नल एन्ट्रीमा सेयर forfeiture account debited to capital reserve share forfeiture account debited to capital reserve account र अघि forfeiture हेरौँ 5000 को थियो माइनस 1000 र यो भयो 4000 क्यापिटल रिजर्भ र हामीले के देख्यो भन्दाखेरि अघिको प्रब्लममा फर्फिट हुँदाखेरि त्यसमा प्रिमियम इन्क्लुडेड भएको थियो जो हामीले फर्फिट गर्दै थियौँ त्यसमा प्रिमियम फेल भएको थियो यो प्रब्लममा हामीले के गर्दै देख्यो भन्दाखेरि प्रिमियम पेमेन्ट भएको छ प्रिमियम पेड भएकोले गर्दाखेरि हाम्रो फर्फिचर एन्ट्रीमा हामीले प्रिमियम देखाउँदैन यसमा ठिकै छ यो भयो हाम्रो एउटा प्रब्लम अब अर्को प्रब्लममा भन्दैछ पी लिमिटेड invited applications for issuing 80,000 shares of rupees 10 each at a premium of rupees 40 per share. Our premium is 40 rupees per share. The premium. The amount was payable as follows. Application. Application was 35 including premium. Including premium 30 rupees. You 5 plus 30 खास application rate the 5 rupees रहेछ premium 30 rupees रहेछ on allotment मा भन्दैछ 8 rupees including premium र यो हो 4 plus 4 on first and final call balance first and final call balance भन्यो भने चाहिँ कति बुझ्नु भन्दाखेरि 5 plus 4 त 9 भइहाल्यो र 1 रुपी गरेर 10 हुन्छ 30 plus 4 34 हाम्रो प्रिमियम 40 रुपीस हो 34 40 minus 34 गरेर 6 रुपीस र यसको चाहिँ 7 रुपीस रहेछ फर्स्ट एन्ड फाइनल कल र ब्रेकअप भ्यालु यस्तो प्रकारले दिएको छ फेरि एप्लिकेसन फर 77,000 shares were received अब रिसिभ त उनीहरूले 77,000 shares को खाली गरेछ shares were allotted to all the applicants S to whom 700 shares were allotted अब एउटा शेयर होल्डर छ रे S भन्ने
7,000 shares जसले चाहिँ हेल्ड गर्दैछ but allotted failed to pay the allotment money application तिरेछ allotment नै तिरेन रहेछ afterwards the first and final call was to pay the allotment his shares were forfeited immediately उसको शेयर forfeit गरिदिएछ उसको शेयर forfeit भएछ afterwards the first and final call was made त्यसपछि फेरि first र final call बनाएछ T the holder T को कतिवटा रहेछ 500 shares failed to pay the first and final call अब उले application allotment तिरेछ first and final call नै तिरेन रहेछ उले his shares were also forfeited उसको पनि forfeit भइदिएछ यसको बादमा चाहिँ forfeit out of the forfeited shares 1000 shares were reissued अब forfeit out of the forfeited shares भन्यो भने 7000 वटा shares पनि यसको 7000 वटा shares अर्को छ T को 500 वटा shares जति पनि forfeit भएको छ shares त्यसबाट 1000 वटा share खाली reissue गरेछ 50 rupees मा the reissued shares included all the shares of T र T को त सबै पो भएछ यहाँ अब 1000 वटा shares reissue भएको छ कस्तो प्रकारले भएछ भन्दाखेरि उसको 500 डलर भएछ अब उसकोबाट 500 र उसको 7000 बाट चाहिँ 6500 शेयर्स लाई रिइस्यु गरेन रहेछ त्यसबाट 500 खाली गरेछ र टी को चाहिँ जति पनि प्रॉफिट भएको छ सबै शेयर्स लाई नै रिइस्यु गराएछ अब यसको फेरि जर्नल एन्ट्री पास गर्नु पर्यो अब हामीले के देख्छ भने एप्लिकेसनमा नै यसमा प्रिमियम पनि रहेछ ल हामी स्टार्ट गरौँ बैंक अकाउन्ट डेबिटेड टु इक्विटी शेयर application account हाम्रो shares 77,000 र shares आको र 77,000 into 35 26 lakhs 95,000 र यहाँ हाम्रो रिसिभिङ एन्ट्री भयो अब यसलाई ट्रान्सफर गर्नु पर्यो यसमा प्रिमियम पनि छ इक्विटी शेयर एप्लिकेसन अकाउन्ट debited to equity share capital account to securities premium reserve account अब equity share application त 26,95,000 आउनु पर्ने हो क्यापिटल मा कति जान्छ 77,000 into application को रेट हो 5 र यो 77,000 into 30 र यो भयो 3,85,000 र 77,000 into 30 23,10,000 र यो भयो हाम्रो एप्लिकेसन को अमाउन्ट रिसिभ गरेको अब अलॉटमेन्टमा पनि हाम्रो प्रिमियम रहेछ इक्विटी शेयर अलॉटमेन्ट अकाउन्ट डेबिटेड टु इक्विटी शेयर capital account to securities premium reserve account. So equity share allotment ma 77,000 shares ho into 8 rupees garera यो भयो 77,000 into 4 यो
अनि 77,000 into 4 यसलाई गर्यो भने 3,08,000 यो भयो 3,08,000 यो भयो 6,16,000 रिसिभ यो चाहिँ ड्यू एन्ट्री रिसिभ गर्नुपर्ने यति हो 6,16,000 अब यसको रिसिभिङ एन्ट्री गरौँ बैंक अकाउन्ट डेबिटेड तर अलटमेन्टमा नै 7,000 वटा सेयर्सले फेल गरिरहेको छ कल्स इन एरियर अकाउन्ट डेबिटेड टु इक्विटी शेयर अलटमेन्ट अकाउन्ट ओके पाउनुपर्ने हो 6,16,000 कल्स इन एरियर कति भयो 7,000 वटा सेयर्सले फेल गरिरहेको छ 8 रुपिस गरेर यो पनि हो 6,16,000 यो भयो हाम्रो 56,000 लाई सबट्र्याक्ट गर्नु पर्यो 6,16,000 माइनस 56,000 र 5,60,000 रिसिभ गर्छ 5,60,000 अब इमिडिएटली फर्फिट पनि भएको छ फर्फिट अब फर्फिट भयो भने फर्फिचरको एन्ट्री पास गरौँ इक्विटी शेयर क्यापिटल अकाउन्ट डेबिटेड ओके अब यसमा हेरौँ प्रिमियम पेमेन्ट भएको छ कि छैन प्रिमियम फेल गरिरहेको छ 7,000 सेयर्सले यसमा लेख्नु पर्यो सेक्युरिटिज प्रिमियम रिजर्भ अकाउन्ट डेबिटेड टु शेयर forfeiture account to calls in arrear account अब यो इक्विटी शेयर क्यापिटल को 7,000 वटा सेयर्स हो 7,000 सेयर्स अब कल्ड अप कति भयो उनीहरूको फेस भ्याल्यु हेरौँ 5 + 4 9 रुपिस सिक्युरिटिज प्रिमियम 7,000 वटा सेयर्स हो र उसले अलटमेन्टको प्रिमियम दिएन 4 रुपिस पेमेन्ट गरेन अब फर्फिचर 7,000 वटा सेयर्स पेमेन्ट कति गर्यो 5 रुपिस खालि पेमेन्ट गरेको एक्सक्लुडिङ प्रिमियम हो 5 अब कल्स इन एरियर 7,000 इन्टु उसले के फेल गर्यो अलटमेन्ट इन्क्लुडिङ प्रिमियम फेल गरेको यो भयो 63,000 यो भयो 28,000 यो भयो 35 यो भयो 56 डेबिट क्रेडिट म्याच गर्दछ अब फर्फिट भइसकेको बादमा फर्स्ट कल बोलायो अरे अब फर्स्ट कलको पहिला ड्यू एन्ट्री पास गर्नु पर्यो हामीले ड्यू एन्ट्री for first and final call the due entry first and final call को अब कतिवटा सेयर्स छ हाम्रोमा टोटल 77,000 वटा सेयर्स इस्यु गरेको अब 7,000 वटा सेयर क्यान्सल भयो नि फर्फिट भयो अब हाम्रो हातमा 70,000 वटा सेयर्स खाली छ ठीक छ 70,000 वटा सेयर्समा खाली उनीहरूले फर्स्ट एन्ड फाइनल कल बोलाउनु पर्यो अब यसको ड्यू एन्ट्री लेखौँ इक्विटी शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिटेड टु इक्विटी शेयर क्यापिटल अकाउन्ट अब 70,000 वटा सेयर्समा फर्स्ट एन्ड फाइनल कलको रेट हो 7 यो भयो 4,90,000 अब रिसिभिङ एन्ट्री गर्नु पर्यो फेरि बैंक अकाउन्ट डेबिटेड
फेरि त्यसमा पनि फेल गर्दछ 500 वटा सेयर फेल गरिरहेको छ कल्स इन एरियर अकाउन्ट डेबिटेड टु फर्स्ट एन्ड फाइनल कल अकाउन्ट अब ब्याङ्क रिसिभ गर्नुपर्ने कति हो 4,90,000 रिसिभ गर्नुपर्ने हो कल्स इन एरियर कति हुँदो रहेछ 500 वटा सेयर्स हो कति रुपिस गरेर पाएन 7 रुपिस गरेर पाएन 3,500 भइहाल्यो र यहाँ 3,500 माइनस गर्नु पर्यो 4,90,000 माइनस 3,500 4,86,500 यो भयो 4,90,000 यो भयो रिसिभिङ एन्ट्री अब फेरि के भन्दछ जस्तो फेल गरे त्यस्तै उनीहरूको सेयर्सलाई फेरि फर्फिट गरिदिएछ सेयरको फर्फिट जुन चाहिँ फर्फिट भएको छ फर्फिचर एन्ट्री फेरि हामीले गर्नु पर्यो अब यसको फर्फिचर एन्ट्री इक्विटी सेयर क्यापिटल अकाउन्ट भन्छ हामीले इक्विटी सेयर क्यापिटल अकाउन्ट डेबिटेड अब यसमा हेरौँ प्रिमियम फेल गरे कि गरेन हामीले फर्स्ट एन्ड फाइनल कलमा पनि प्रिमियम देख्छ फेल गरेछ सिक्योरिटिज प्रिमियम रिजर्भ अकाउन्ट डेबिटेड टु सेयर forfeiture account to calls in area account अब इक्विटी सेयर क्यापिटल कतिवटा सेयर्सलाई हामीले फर्फिट गर्दछ 500 वटा सेयर्सलाई फर्फिट गर्दछ हाम्रो कल्ड अप कति हो कल्ड अप हामीले 10 रुपिस भन्छ प्रिमियम हामीले प्रिमियम कति पेमेन्ट गरेन प्रिमियम 6 रुपिस पेमेन्ट गरेन र यो 6 भइहाल्यो फर्फिचर 500 इन्टु कुन चाहिँ उनीहरूले पेमेन्ट गरेको एप्लिकेसन र अलटमेन्ट पेमेन्ट गरेको हामीले एक्सक्लुडिङ प्रिमियम हेर्नु पर्यो र 5 + 4 9 रुपिस भयो यो फेरि 500 इन्टु कल्स इन एरियर कुन चाहिँ पेमेन्ट गरेन उसले कल्स इन एरियर फर्स्ट एन्ड फाइनल कलको इन्क्लुडिङ प्रिमियम 7 रुपिस गरेन अब यो यसलाई मल्टिप्लाई गरौँ यो भयो 5,000 यो 3,000 4,500 यो 3,500 यो डेबिट क्रेडिट सेम छ अब यसपछि फेरि उनीहरूले के गरेछ भन्दाखेरि रिइस्यु गरेछ अच्छा अब रिइस्युको एन्ट्री गर्नु पर्यो रिइस्युको एन्ट्री चाहिँ म तिमीहरूलाई यहाँनिर देखाउँछु नि ल रिइस्युको एन्ट्री रिइस्यु कतिमा गरेछ उनीहरूले रिइस्युको प्राइस छ रिइस्युड एट 50 पर सेयर्स र 50 रुपिसमा उनीहरूले रिइस्यु गरेछ लेख्नु यहाँ ब्याङ्क यो यहाँदेखि कन्टिन्यू भएको है तिमीहरूले हेर्नु यहाँदेखि कन्टिन्यू भएको ब्याङ्क अकाउन्ट डेबिटेड अच्छा हाम्रो सेयरको प्राइस त 10 रुपिस हो 10 रुपिस गर्ने 50मा गऱ्यो भने त प्रिमियममा इस्यु भएको नि त तर प्रिमियममा इस्यु भयो भने त हामीले डेबिटमा फोरफिचरमा लेख्दा पनि भयो ब्याङ्क अकाउन्ट डेबिटेड टु इक्विटी सेयर क्यापिटल अकाउन्ट टु सिक्योरिटिज प्रिमियम रिजर्भ भनेर लेख्छ हामीले र ब्याङ्क हाम्रो कतिवटा रिइस्यु भएको 1000 वटा सेयर्स रिइस्यु भएको यहाँ 1000 वटा सेयर्स र 1000 इन्टु 50 रुपिस रेट छ 50,000 र इक्विटी सेयर क्यापिटल हेऱ्यो भने हामीले 1000 वटा सेयर्सको 10 रुपिस हो खास दाम र सिक्योरिटिज प्रिमियम यसमा त 40 रुपिस भयो नि त र 10 को सेयर्सलाई 50 मा इस्यु गर्नु भनेको त 40 रुपिस प्रिमियम भयो यो र 1000 इन्टु 40 र यो 10,000 यो भयो 40,000 अब हामीले फेरि ट्रान्सफर गर्नु पर्यो रिजर्भमा ट्रान्सफर गर्दाखेरि हाम्रो जर्नल एन्ट्री हुन्छ सेयर
forfeiture account debited to capital reserve account. अब यसमा चाहिँ हामीले वर्किङ गर्नुपर्छ. अच्छा, वर्किङ चाहिँ के छ भन्दाखेरि यसमा मैले अघि के भने जतिवटा सेयर फेल भएको छ त्यति नै रिइस्यु भयो भने हामीले केही प्रब्लम छैन. सेयर फोरफिचर डेबिट र क्रेडिटलाई हामीले सब्ट्र्याक्ट गर्छ. तर यसमा के भएको छ भन्दाखेरि दुईजना मान्छेको सेयर्स छ. फेरि एट द सेम टाइम के भएछ भन्दाखेरि यसको त 7,000 देखि त 5,500 वटा सेयर्स त खालि रिइस्यु गराउँदैछ. अब त्यसको लागि वर्किङ गर्नु पर्यो. वर्किङ यहाँ गरिदिन्छु म. अब यो चाहिँ वर्किङ है तिमीहरूको. यहाँ लेखिदिन्छु वर्किङ. अब पहिला हामी निकालौँ प्रफिट. प्रफिट चाहिँ के को लागि निकालौँ भन्दाखेरि अहिले यो 500 को लागि एकछिन बिर्सिदिउँ हामी. जुन चाहिँ 500, किन यो 500 को चाहिँ टोटल जति 500 फेल भएको छ उसको त्यो सबै सेयरलाई नै रिइस्यु गरियो अरे. तर पार्टली रिइस्यु कसको भएको छ? यसको भएको छ नि त, 7,000 देखि 500 खालि. र पहिला उसको प्रफिट निकालौँ. यसमा लेखिदिउँ प्रफिट अन 7,000 सेयर्स. 7,000 सेयर्सको हामीले प्रफिट कति देख्छ भन्दाखेरि यहाँ त्यसैले मैले नमेटाएको यो 35,000 हामीले देख्दैछ यहाँ. रुपिस 35,000. अब फेरि निकाल्नु पर्यो प्रफिट अन 500 सेयर्स निकाल्नु पर्यो. उसको 7,000 देखि त 500 खालि रिइस्यु हुँदैछ. रुपिस 35,000 यस्तो इन्टु 500 डिभाइडेड बाई 7,000 इक्वल्स. अब यो कति आयो? यो 3 वटा 0 गयो. 2,500. यो चाहिँ हाम्रो कसको हो भन्दाखेरि यो चाहिँ एस, यो चाहिँ एसको है. अब टी को पनि त छ. टी कोबाट प्रफिट हेरौँ. प्रफिट यसलाई चाहिँ लेखौँ एड प्रफिट अन 500 सेयर्स अफ टी. यसलाई चाहिँ लेखौँ प्रफिट अन 7,000 सेयर्स अफ एस. यस्तरी लेखिदिउँ न. एस र टी को अलग अलग. प्रफिट अन 500 सेयर्स अफ टी. टी को 500 सेयर्समा प्रफिट कति भयो? यहाँ देख्छ 4,500 भएको छ यहाँ. र सिधै यहाँ एड गरिदिउँ 4,500, किनकि उसको 500 मा त 500 नै रिइस्यु भएको नि त. र यसलाई एड गरौँ 7,000. र यो 7,000 लाई चाहिँ यहाँ लेख्नु पर्यो क्यापिटल रिजर्भमा. र यस्तै प्रकारले हामीले आज फोरफिचर र रिइस्युको पनि तुर्यौँ. र हामी अब नेक्स्ट क्लासमा भेटौँ. टिल देन टेक केयर एन्ड स्टे सेफ.